नमस्कार, रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा म कार्यक्रम प्रस्तुता हुमहरि भट्टराईको तपाईँलाई हार्दिक स्वागत छ। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि बाँके जिल्लाका विभिन्न स्थानीय एफएम रेडियोबाट हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाईँ सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि युथ मिडिया हबले उत्पादन गरेको हो। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी स्थानीय स्तरमा भइरहेका विकास निर्माणका सवाल, स्वास्थ्य, शिक्षा, खानेपानी, सुशासन र जवाबदेहिताका बारेमा स्थानीय जनप्रतिनिधिहरूसँग छलफल र कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिका वडा नम्बर 4 मा स्थानीय जनप्रतिनिधिहरूसँग छलफल र कुराकानी गर्दैछौ। वडामा भइरहेका विकास निर्माणका कामहरू कसरी अगाडि बढ़िरहेका छन्, नागरिकहरूका गुनासाहरू के आउने गर्छन् र वडामा अहिले कस्ता काम भएका छन् भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। अब भने लागौ वडा नम्बर 4 मा गरिएको वडा नम्बर 4 का जनप्रतिनिधिसँग गरिएको यो वडा छलफल। नमस्कार, मेरो नाम निर्मला थापा, म वडा नम्बर 4 महिला सदस्य। तपाईँ वडा नम्बर 4 को महिला वडा सदस्य हुनुहुन्छ। तपाईँले अहिले वडा सदस्यमा निर्वाचित भइसकेपछि तपाईँको आफ्नो टोलमा, विशेष गरेर अहिले कुन कुन टोलभित्र पनि कुन कुन ठाउँहरूमा विकासका कामहरू अहिले कसरी अगाडि बढिरहेका छन्? हाम्रो टोलमा त पहिला सुरुमा नाली सफा भयो, त्यसपछि अहिले यो बाटोको लागि आरसिसी नालीको लागि समिति गठन भइरहेछ, काम चाहिँ यतापा छैन। अनि हाम्रो यो वडा कार्यालय नजिकै पनि आरसिसी नालीको लबोलबो निर्माण हुन लागिसकेको छ, अरू अन्य ठाउँमा चाहिँ पनि भइराखेको छ। वडा सदस्यमा निर्वाचित भइसकेपछि वडाका नागरिकहरूले विशेष गरेर कस्तो खालको अपेक्षा गर्दा रहेछन् त भनेर, उनीहरूको अपेक्षा चाहिँ के पाउनु? उहाँहरूको अब उहाँहरू त अब बाटो, त्यसपछि अलि अलि गरिब, उहाँहरूको भनाइ घरहरू, अब हामीलाई छानो चाहियो घरको, अनि खाने पानीको छैन, खाने पानी चाहियो हामीलाई, समस्या अथवा खाने पानी ल्याउनु पर्यो छिटो भनिराख्नु भएको छ, अनि टोयलेटहरूको पनि समस्या देखाइराख्नु भएको छ उहाँहरूले। तपाईँसँग हामी फेरि कुरा गरौँला। वडा सदस्य नजर अली बेडुवा पनि हामीसँगै हुनुहुन्छ। तपाईँ निर्वाचित भइसकेपछि विशेष गरेर तपाईँको टोलमा के काम गर्न अझ बाँकी देख्नु भएको छ? सर, अहिले त बाटोमा चाहिँ बाटो पिच हुनलाई बाँकी नै छ सर, नाली पनि बाँकी नै छ सर, गर्ने कामहरू त धेरै बाँकी छ। हाम्रो चाहिँ के भन्छन् बेलनपुरको स्कुलको पर्खाल लगाउनु बाँकी छ सर, त्यसमा पनि हामी प्रयास गरेकै छौँ होइन। अनि यस्तै यस्तै चाहिँ अहिले काम पनि यता चाहिँ जुन हाम्रो बजेट परेको छ त्यसमा यता पनि काम सुरुवात भइसकेको छ। हाम्रो मस्तान बाबाको वहाँ पर्खाल लागिसकेको छ, ढलान पनि भइसकेको छ, अनि सर टायल पनि अब लाग्ने बाँकी छ, अब त्यो पनि भ्याउँछन् जस्तो लाग्यो। तपाईँ वडा सदस्य भइसकेपछि विशेष गरेर नागरिकहरूले कस्तो खालको अपेक्षा गर्ने रहेछन् अथवा उनीहरूलाई के चाहिँदो रहेछ? बाटोघाटो मात्र रहेछ कि अथवा गाउँटोलमा स्वरोजगारमूलक कार्यक्रम पनि ल्याए हुन्छ भन्थे कि के भन्छन्? हाँ भन्छन् सर, स्वरोजगार पनि भन्छन् सर, हाम्रो छानाको पनि भन्छन्, अनि हाम्रो चाहिँ धाराको पनि छ भनेर चाहिँ छ, यहाँहरू यसो यसो कामहरू चाहिँ भन्छन्। तपाईँसँग फेरि कुरा गरौँला। हामीसँग पवित्रा कुमारी थारू वडा नम्बर 4 को वडा सदस्य र कार्यपालिका सदस्य पनि हुनुहुन्छ। विशेष गरेर तपाईँको टोलमा अहिले के कामहरू भइरहेका छन्, नागरिकहरूले के भन्छन्? अब हाम्रो टोलमा त काम के हुन लाग्छ, पहिला हामीले त्यहाँ गिरेबिल पनि खासाले छौँ, अनि अब माग अनुसार हामीले त्यो होमपम्प पनि खासाले अधुरो भवनको त्यहाँ अगाडि बाटोमा हाले छौँ, अनि उता मरिठान जाने त्यहाँ 4 देखि 15 जाने 15 नम्बर जाने बाटोमा पनि हाले छौँ। अनि अब यता हाम्रो चाहिँ तालिमको कुरा गर्दाखेरि हाम्रो उड्डनशील भन्ने हामीले नगरपालिकाबाट माग गरेर त्यो पनि ल्याएर हाम्रो त्यहाँ कार्यक्रम पनि सुरु भइसकेको छ। हाम्रो त्यहाँको सबै अब तालिम त धेरै प्रकारको छ, तर हाम्रो टोलमा चाहिँ छनौट गरेर 3 तालिम आछ, एउटा सिपमुलाक तालिम त्यो हाम्रो कपडा सिलाउने त्यो सिलाइ कटाइको, अनि एउटा चाहिँ चप्पल बनाउने, अर्को चाहिँ बुटी कराईको। विशेष गरेर अब यो टोलमा भएका अरू कामहरू सँगसँगै विकासका कुरा, सँगसँगै स्वरोजगारका कुराहरू पनि, तालिमहरूका कुरा पनि गरिरहँदाखेरि अहिले नागरिकहरूको मुख्य चाहिँ उनीहरूको चाहिँ अपेक्षा के पाउनु भयो? अब उहाँहरूले अब जस्तै हाम्रो गाउँका जनताहरू गाउँमा दुखी गरिब छन्, अब एउटा आवास भन्ने
कार्यक्रम थियो हामीले पहिला 20 जनाको नामबाट कार्यक्रम त्यो आवास आयो 50,000 सम्म भुक्तानी दिने त्यो टिनको छाना भनेर अहिले पनि हामीले 40-40 जनाको नाम पठाइसकेका छौँ अहिले पनि कतिको पर्छ त्यो हामीले त्यति दुखी गरिब आफ्नो छनौट गरेर हामी पाँचै प्रतिनिधि अध्यक्ष लगाएर त्यो हामीले छानेर पठाइसकेका छौँ तपाईँको टोलमा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ अहिले गर्नुपर्ने काम के छ बाँकी के देख्नुहुन्छ अब हाम्रो गर्नुपर्ने काम अझै अब अधुरो भवन थारू समुदाय छ उहाँले अब उपभोक्ता समिति गठन भइसकेको छ एउटा र ज्यान बज्ञ भन्ने त्यहाँ पनि बाटोको त्यही माटो पटान र गिरिबिलको छ त्यहाँ पनि बाटो भर्खरै त्यही उपभोक्ता समिति गठन गरेर त्यहाँ पनि भइसकेको छ त्यही गर्ने बाँकी छ छ महिना हुन थाले तपाईँ निर्वाचित भएको यो छ महिनाको अवधिमा वडा सदस्य भएर काम गरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो खालको अनुभव भइरहेको खुसी छु म त एकदमै किनकि जनता जति गाली गरे पनि मलाई जति नै रहर लाग्छ किनकि हामीले अब आफ्नो आमा बुवा जस्तै हुन् असिल बाध्य जस्तै लाग्छ उहाँहरू अब काम आउँछन् कसैले के मलाई दुखी गरिब छु मेरो घरमा यो छैन कसैले मेरो बाटो घाटो चाहिँ राम्रो छैन भनेर अब माग्ने जनता त हजारौँ हुन्छन् है अब दिन सरकारले कतिसम्म सक्दो रहेछ त्यही अनुसार हामी पनि माग गर्छौँ खुसी नै छौँ एकदम खुसी काम हामी अरू विषयमा तपाईँसँग कुरा गरौँला म वडा सदस्य निर्मला थापासँग आउन चाहिँ विशेष गरेर अब तपाईँको टोलमा चाहिँ तपाईँले देख्नु भएको समस्या के छ अहिले हाम्रो चाहिँ समस्या त एउटा चाहिँ हाम्रो बिजुलीको लागि अहिले समस्या छ यो रोडमा हाइवेमै नै बत्ती छैन यहाँनिर यो पुल नजिकै घटना धेरै घट्छ एउटा हामीलाई चाहिँ ठुलो लाइटको हाल्न समस्या छ जरुर छ अरू खाने पानीको पनि अति नै समस्या छ अब अलि टोलमा चाहिँ गरिब त्यस्तै छन् अब नाजुक अब धाराहरू हाल्न नसक्ने खालको छन् अहिले सानो धारा हालेर हुन समस्या नै जरुर छ विशेष गरेर अब वडाभित्र कुरा गरिरहँदाखेरि तपाईँको वडामा स्वास्थ्य र शिक्षाको अवस्था के छ कतिवटा विद्यालयहरू छन् सामुदायिक हाम्रो तिनवटा छन् सर एउटा यहाँ ज्ञानपञ्ज सगरमाथा छ एउटा चाहिँ यहाँ बिचमा हाम्रो बेलनपुरमा छ एउटा यता गोवा गाउँमा तिनवटा विद्यालय छ स्वास्थ्य चाहिँ एउटा स्वास्थ्य चौकी छ स्वास्थ्य चौकीमा पनि हाम्रो भवन चाहिँ छैन होइन खासै छैन र स्वास्थ्य चौकीमा आउनुपर्ने कर्मचारी पनि दरबन्दीवाला यहाँ आइपुग्नु भएको छैन उहाँहरू चाहिँ अन्यत्रै ठाउँमा अब बस्नु भएको छ हामीलाई चाहिँ उहाँहरू चाहियो भनेर हामीले एउटा समिति गठन एउटा निर्णय गरेर नै पठाएको अब उहाँहरूले सायद पठाउनुहुन्छ होला स्वास्थ्यमा पनि अलिक समस्या नै छ विशेष गरेर नागरिकहरूको यो बाटोघाटो बाहेकको अरू कुरा चाहिँ के गर्नुपर्छ भन्ने खालको आवाज आउँछ नागरिकहरू उहाँहरूलाई त अब सिप मुलुक पनि चाहिएकै छ होइन कुनै ब्युटी पार्लर कुनै कम्प्युटर अनि त्यसपछि कुनै अब त्यस्तै सिलाइ कटाई त्यस्तो भन्ने छ अब धेरै कति भयो त अब पढेर पनि कुनै रोजगार पाउनु भएको छैन त्यत्तिकै भौतारेर बस्नु भएको छ नाम निकाल्न पनि गाह्रो छ नि त अब आफ्नो सोर्स पर्सन नभइकन अब कतिपयले त अब गाह्रो छ तपाईँ विशेष गरेर अब तपाईँको समुदायका मानिसहरूलाई चाहिँ जनचेतना जगाउनलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ चाहे स्वास्थ्यको होस् चाहे शिक्षाका कुराहरूमा उनीहरूलाई चाहिँ जनचेतना जगाउनलाई कतिको गाह्रो मान्नु भएको अवस्था छ उनीहरूलाई कति सहज बुझाउन सकिन्छ कि अथवा कस्तो छ अवस्था सर अब गाह्रो त गाह्रो मान्नु भएको छन् तर हामीले चाहिँ त्यो चाहिँ त्यो आधारले चाहिँ हामी सिकाइराखेको छौँ हेर्नुहोस् यो चाहिँ डराउनु काम छैन यसमा जुनसुकै पनि शिक्षामा पनि जोड दिनुहोस् होइन पढाइ लेखाइमा भयो भने अगाडि बढ्नुहुन्छ पढाइ लेखाइ भएन भने त्यसलाई झर्नुहुन्छ तर अरू काम जस्तो भयो होइन यो चाहिँ बाहिर निकाल्नमा नडराउनुहोस् समूहमा बस्नमा पनि नडराइकन चाहिँ जानुहोस् राम्रो गरी चाहिँ बस्नुहोस् बोल्नुहोस् बताउनुहोस् कुरा गर्नुहोस् होइन सबै चाहिँ राख्नुहोस् त्यसमा आफ्नो समस्या पनि राख्नुपर्छ र चाहिँ हाम्रो यो जग्गा जमिनको पनि जुन हाम्रो यो सुकुम्बासी समस्या जुन समाधान गर्नु छ त्यसको पनि हामी चाहिँ कम्प्युटरको गरिसकेका छौँ अब हामी चाहिँ यो 5 गते चाहिँ बैठक बोलाएर यसको चाहिँ छलफल गरेर चाहिँ सूचना निकाल्नेछौँ भनेर चाहिँ त्यस्तो हामी लागेको छ हस् धन्यवाद म फेरि तपाईँसँग यता जोडिन चाहे विशेष गरेर तपाईँ विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ अहिले विपद व्यवस्थापनका बैठक बस्दाखेरि के खालका कार्यक्रमहरू भइरहेको अवस्था छ विपद व्यवस्था कार्यक्रममा जस्तै अब अहिले त खासै त्यस्तो छैन अब यो चाहिँ दसैँतिर पानी बढी पर्यो असारतिर अनि यता बाटोघाटो जाम भएछ भनेर त्यहाँबाट फोन 24 घन्टा आउने त्यहाँ अब हामी प्रतिनिधि त्यहीँ खट्नुपर्छ म संयोजक भएको कारणले त्यहाँ कसैको घर डुबानमा गयो कसैको अन्नबाली लग्यो कसैले के भनेर त्यहाँ अनि कसैको घर भत्कियो कसैको घर चुनाला छ त्यही भएर सबैबाट आएको पछि हामीले त्यहाँ के उपलब्ध गराम भनेर राहत पनि मैले 1 नम्बर वाडादेखि 15 नम्बर वाडासम्म संयोजक भएको कारणले मैले राहत पनि वितरण गरेँ अनि घरको कसको छाना चोइरहेछ त्यही अनुसार हामीले तिरपाल पनि उपलब्ध गराएको अनि प्रत्येक घरमा पर्खाल कतिको छ मापदण्ड हेरी अनुसार उहाँको अब कतिसम्म के छ हाम्रो नगर प्रहरी सबै गएर सबै हामी अनुगमनमा हिँड्यौँ
हेरिकन त्यही अनुसार हामीले नगरपालिकाबाट चाहिँ त्यो राहत भनेर हामीले कति क्षति भएको छ भनेर त्यही अनुसार रकम पनि हामी उपलब्ध गराएको हो। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अन्त्यमा आम वडाका नागरिकहरूलाई के भन्नुहुन्छ? के भन्न चाहन्छु भने उहाँहरूको अब माग त धेरै छ होइन, अब हाम्रो सबभन्दा त हामीलाई यो ऐलान जग्गाको पूर्जा नै चाहिएको छ, उहाँहरूको माग त्यो पनि छ र बिस्तारै भइरहन्छ, अब धैर्य गर्नुपर्छ। अहिले हामी आएको पनि भर्खरै अब 8 महिना भनौँ भइसकेको छ, अब तत्कालै त हामीले पनि अब केही गर्न सक्दैनौँ। हामीलाई ओडामा पनि हाम्रो खासै बजेट त्यति आएको छैन, अब अन्यत्र ठाउँमा ल्याउन जाने नि अब भर्खर नयाँ नयाँ छौँ। अब सन्तुष्टि हुनु होला, केही उहाँहरूको इच्छा चाहना हामी पनि पुरा गर्न सक्छौँ भन्ने मेरो यही भनाइ छ। धन्यवाद तपाईँलाई। एउटा सदस्य हुनुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ यो कार्यक्रम मार्फत? अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो वडावासी जुन 4 नम्बरको छन्, हामी अब आफ्नो तर्फबाट हामी लागिरहेको परेको छौँ, अनि जसरी भए पनि हामीले काम गर्नु नै छ, सबको लागि चाहिँ हामी गर्छौँ। आफ्नो लागि मात्रै होइन, हामी आफ्नो लागि केही गरेको होइन, जनताको लागि गरेको हौँ। बरु सानो ठुलो राति दिउँसो जति टाइम भयो भने हामी लाग्छौँ। अन्त्यमा यो कार्यक्रम मार्फत आम वडावासीलाई के भन्नुहुन्छ? आम वडावासीले अब के भन्ने, अब जस्तै उहाँहरूको माग अनुसार हामीले पुरा गर्छौँ भनेर गरेकै छ। अझैसम्म जस्तै हाम्रो गाउँ ब्लकको त्यो लाल पूर्जा थियो, हामीले 101 लाल पूर्जा पनि विवरण गऱ्यौँ। अब उस्तै अब उहाँहरूको जागिर आफ्नो छोराछोरीको विषयमा बढी कुरा आउँछ, त्यो जागिरलाई चाहिँ पुरा गर्न सकिरहेको छैनौँ, किनकि एकजनाले दिएर हुँदैन। अब त्यो त सबैबाट हुन्छ, अब सबैको छोराछोरी त्यो जागिरको लागि सबै अब निवेदन पेस गरे हुन्छन्, अब डकुमेन्ट पुर्या हुन्छन्, अनि कसैको पुगे हुन्छ कसैको हुन्न, एउटा रेकर्डको खोलेपछि 1000 हाले हुन्छन् 100, त्यसमा खासै त्यसमा अब जनतालाई बुझाउन एकदमै गाह्रो छ त्यो विषयमा, नत्र अरू कुरामा त हामी ठिक ठिकै छ। धन्यवाद। अहिले भर्खर तपाईँ सुन्नुभयो कोहलपुर नगरपालिका वडा नम्बर 4 कसरी विकास निर्माणका कामहरू भइरहेका छन् भन्ने विषयमा जनप्रतिनिधिहरूसँग गरिएको छलफल। यसै छलफल सँगसँगै आजको रेडियो कार्यक्रमको निर्धारित समय यही सकिन्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो युथ मिडिया हब कोहलपुर बाँके। हस्त, यसै ठेगाना सँगसँगै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा सहित म कार्यक्रम प्रस्तोता हुमरी भट्टराई बिदा हुन्छु। जाँदा जाँदै एउटा सन्देश, ओडामा आउने बजेट कहाँ र कसरी खर्च भएको छ भनेर खोजी नीति गरौं। नमस्कार।